नमस्कार। राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। डिभिजन वन कार्यालयद्वारा दाङमा संरक्षणमुखी वृक्षारोपण कार्यक्रम सुरु। प्रथम लुम्बिनी प्रदेश स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको उपाधि बाँके जिल्लालाई। दाङ 6 स्वर्ण 11 रजत र 13 कांस्य पदक सहित तेस्रो। तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको इकाइगत सिस्टम प्रणाली अन्तर्गत परिषद संयोजक तथा सदस्यहरूलाई शपथ ग्रहण तथा प्रमाणपत्र वितरण कार्यक्रम आज सम्पन्न। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद आज देशभर मनाइँदै र पछिल्लो 24 घण्टामा नेपालमा 121 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आजदेखि बजेट भुक्तानी र निकासा नगर्न महालेखा नियन्त्रक कार्यालयको निर्देशन। अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा 121 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 3045 जनाको नमुना परीक्षण गर्दा 121 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 31 जना संक्रमित निको भएका छन्। अब नेपालमा 678 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 10,567 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको इकाइगत सिस्टम प्रणाली अन्तर्गत परिषद संयोजक तथा सदस्यहरूलाई शपथ ग्रहण तथा प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। निर्वाचन समितिका संयोजक प्रदीप धितालको अध्यक्षता एवं नगर प्रमुख टीकाराम खड्काको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। प्रमुख अतिथि खड्काले कार्यपालिकाबाटै चुनढुङ्गा उत्खनन अनुमति दिने निर्णय गरेको बताउनु भएको छ। उत्खननका कारण वन जंगलको क्षति, पानीको स्रोत बन्द रहने बताउनुभयो। खड्काले खानेपानी, सिँचाइ, वातावरणमा क्षति पुग्ने भएकाले उत्खनन गर्न नदिइने बताउनु भएको छ। उहाँले सहलगानी मार्फत खानेपानी 12 महिना उपभोक्ताहरू समक्ष पानी पुर्याइदिने बताउनु भएको छ। कार्यक्रममा संस्थाका अध्यक्ष यमकान्त भण्डारीले मुहान क्षेत्रको चुनढुङ्गा उत्खननमा रोक लगाउन आग्रह गर्नुभयो। कार्यक्रमको सञ्चालन सचिव सेवकराम भण्डारीले गर्नुभएको थियो। डिभिजन वन कार्यालयले दाङमा संरक्षणमुखी वृक्षारोपण कार्यक्रम सुरु गरेको छ। वर्षेनी बिरुवा लगाउने तर लगाउने बिरुवा हुर्काउने र संरक्षणमा चुनौती बढ्दै गएपछि यो वर्षदेखि संरक्षणमुखी वृक्षारोपण कार्यक्रम थालिएको डिभिजन वन कार्यालय दाङले जनाएको छ। अभियानकै रूपमा वृक्षारोपण गरेर कम मात्रै बिरुवा हुर्काउने भन्दा बरु थोरै लगाउने र धेरै हुर्काउने लक्ष्यका साथ यो वर्ष दाङमा करिब 200 हेक्टरमा करिब 2 लाख बिरुवा लगाइएको डिभिजन वन अधिकृत मोहन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। संरक्षणमुखी कार्यक्रम अनुसार अतिक्रमित वन क्षेत्र खाली गरी घोराहीको मघै, रामपुरको चरिङ्गेदह, तुलसीपुरको कटकुइया, भिउडर, सुनपुर र बबैमा गरी 9 हेक्टर वनमा तारबार सहितको वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको डिभिजन वन कार्यालयका सूचना अधिकारी खिमबहादुर केसीले जानकारी दिनुभएको छ। सूचना अधिकारी केसीका अनुसार तुलसीपुरको मोतीपुर, दङ्गीशरणको सिमठाना र महालक्ष्मी, नारायणपुरको सर्जुगङ्गा र बबई नदी, अम्बिकेश्वरीको कुवाडी र शान्ति सामुदायिक वन क्षेत्रको करिब 20 हेक्टर नदीले कटान गरेको क्षेत्रलाई तारबार गरी वृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालयले एक पालिका एक कृषि अवधारणा अनुसार स्थानीय किसानहरूलाई सहभागी गराई दाङको घोराही र तुलसीपुर उपमहानगरपालिका, बङ्गलाचुली, शान्तिनगर र दङ्गीशरण गाउँपालिका गरी 5 वटा पालिकामा 10 हेक्टरका दरले 50 हेक्टरमा कृषि वन बनाउने काम गरेको कार्यालय
प्रमुख श्रेष्ठले जानकारी दिनुभएको छ। यसैगरी घोराहीको शान्ति र कर्जाही, पुरनधाराको झार गजेरी, दङ्गीशरणको बाल कल्याण सामुदायिक वन क्षेत्रको करिब 20 हेक्टर जग्गामा बिरुवा लगाई संरक्षणको काम अघि बढाइएको कार्यालयले जनाएको छ। त्यस्तै जिल्लाको पहाडी भेगमा जडीबुटी विस्तारको काम अघि बढाइएको छ। बङ्गलाचुली गाउँपालिकाको 10 हेक्टर, घोराहीको पहाडी भेगमा 6 हेक्टर र तुलसीपुरको 4 हेक्टरमा टिमुर, मालगेडी, सुगन्ध, कोकिला लगायतका जडीबुटीका बिरुवा लगाइएको छ। त्यस्तै समूह र सहकारी मार्फत यो वर्ष करिब 20 हेक्टर जमिनमा जडीबुटी खेती विस्तार गरिएको कार्यालयले जानकारी दिएको छ। यसैगरी घोराही उपमहानगरपालिका वडा नम्बर 4 सिस्ने खोलाको किनारा रहेको खाली जग्गामा वृक्षारोपण गरिएको छ। वर्षौंदेखि परम्परागत खुल्ला चरीचरणको रूपमा रहेको नाङ्गो पाखामा आइतबार उपभोक्ताहरूले वृक्षारोपण गरेका हुन्। प्रथम लुम्बिनी प्रदेश स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको उपाधि बाँकी जिल्लाले जितेको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय तथा लुम्बिनी प्रदेश खेलकुद परिषदको आयोजनामा दाङको बेलझुण्डीमा सञ्चालित 12औं संघीय तथा प्रथम लुम्बिनी प्रदेश स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको उपाधि बाँकीले जितेको हो। प्रतियोगितामा 19 स्वर्ण, 7 रजत र 10 कांस्य पदक जित्दै बाँकी च्याम्पियन बनेको हो। यसैगरी बर्दिया जिल्ला 9 स्वर्ण, 9 रजत र 12 कांस्य पदक सहित दोस्रो र दाङ 6 स्वर्ण, 11 रजत र 13 कांस्य पदक सहित तेस्रो भएको हो। 3 दिने प्रतियोगितामा कपिलवस्तु जिल्लाले 6 स्वर्ण, 4 रजत र 2 कांस्य पदक सहित सान्त्वना पुरस्कार पाएको छ। कराते छात्रमा गुल्मी जिल्लाका हिमाल छेत्री र छात्रामा दाङकी डोल्मा थापा उत्कृष्ट खेलाडी घोषित हुनुभयो। एथलेटिक्समा छात्रमा बाँकीका युवराज विक र छात्रामा दाङकी निशा चौधरी उत्कृष्ट खेलाडी बन्न सफल हुनुभयो। उसुतर्फ छात्रमा बाँकीका सुदीप रोका मगर र छात्रामा बर्दियाकी लिन्दा दहित, भलिबल छात्रमा रूपन्देहीका बादल राणा र छात्रातर्फ रूपन्देहीकै सपना डाँगी उत्कृष्ट खेलाडी घोषित हुनुभयो। प्रतियोगितामा व्यक्तिगत विधा अन्तर्गत एथलेटिक्स, उसु करातेमा पहिलो भएका खेलाडी र टिम गेमतर्फ कबड्डी, भलिबलमा छनौटका आधारमा टिम तयार गरिनेछ। छनौटमा परेका खेलाडीले यही असार 28 देखि 30 गतेसम्म हुने राष्ट्रिय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्दै प्रतिस्पर्धा गर्नेछन्। दाङका विभिन्न संस्थागत विद्यालयमा सामाजिक विषय अध्यापन गर्ने शिक्षकहरूको लागि एक दिने अभिमुखीकरण गरिएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन दाङको आयोजना र ग्रीन बुक पब्लिसर्स एन्ड डिस्ट्रिब्युटर्स प्राली काठमाडौँको प्रयोजनमा अभिमुखीकरण गरिएको हो। तालिम उद्घाटन गर्दै प्याप्सन लुम्बिनी प्रदेशका सल्लाहकार महेन्द्र अधिकारीले शिक्षकका लागि विषयगत तालिम जरुरी भएको बताउनु भएको छ। शिक्षक आफ्ना विषयमा सधैँ अपडेट हुनुपर्ने भएकाले पनि नियमित रूपमा यस्ता तालिमहरू सञ्चालन हुनुपर्ने उहाँले बताउनु भएको छ। प्याप्सन दाङका अध्यक्ष मधुसूदन केसीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश सदस्य वासुदेव रिजाल, निवर्तमान केन्द्रीय सदस्य तथा दाङ प्याप्सनका वरिष्ठ सल्लाहकार केशव थापा लगायतले बोल्नु भएको थियो। दाङ प्याप्सनका वरिष्ठ उपाध्यक्ष विजय जीएमले धन्यवाद दिनुभएको थियो भने सचिव आदिम केसीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। सामाजिक विषयवस्तुका पुस्तक लेखकद्वय दीपक मरहट्टा र जीवनराज पन्थीले प्रशिक्षण दिनुभएको थियो। उहाँहरूले कक्षा 6 देखि 12 सम्मका सामाजिक अध्ययन विषयका अध्यापन गर्नुपर्ने विषयवस्तु, मूल्याङ्कन विधि, अध्यापन शैली, कक्षा कोठा व्यवस्थापन लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो। सामाजिक अध्ययन विषय समाजसँग जोडिएकाले विद्यार्थीहरूको सामाजिक परिवेशसँग जोडेर पठन पाठन गराउनु प्रभावकारी हुने प्रशिक्षकहरूको जोड रहेको थियो। परीक्षा केन्द्रित मात्रै भन्दा पनि सिकाइ उपलब्धि हासिल गर्ने उद्देश्यसहित रोचक प्रस्तुतिका साथ पठन पाठन गर्न सकिने पाठ्यक्रमले निर्दिष्ट गरेको लक्ष्य हासिल गर्न सकिने पनि उहाँहरूले बताउनु भएको थियो। आजदेखि बजेट भुक्तानी र निकासा नहुने भएको छ। महालेखा नियन्त्रक कार्यालयले गए राति 12 बजेदेखि चालू आर्थिक वर्षको भुक्तानी निकासा रोक्न यसअघि नै सबै कोष तथा लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र प्रदेश लेखा इकाइहरूलाई निर्देशन दिएको थियो।
प्रदेश, जिल्ला र पालिकाहरूले प्रयोग गरिरहेको लेखा र भुक्तानी प्रणाली बन्द गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको व्यवस्था अनुसार निर्देशन दिइएको महालेखा कार्यालयले जनाएको छ। महालेखा नियन्त्रक कार्यालयको निर्देशन अनुसार अस्ति शुक्रबार नै लेखा नियन्त्रक कार्यालय र इकाइहरूले आफ्नो प्रणाली बन्द गरिसकेका छन्। केही निश्चित प्रयोजनको बिल भने भुक्तानी हुने व्यवस्था नियमावलीमा छ। चालू आर्थिक वर्ष सकिन अब 7 दिन मात्रै बाँकी छ। सरकारको दैनिक हिसाब किताब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार अहिलेसम्म कुल 10 खर्ब 77 करोड 41 लाख रुपैयाँ बराबरको राजस्व सङ्कलन भएको छ। सरकारले चालू आर्थिक वर्षमा कुल 11 खर्ब 80 अर्ब 60 करोड 4 लाख रुपैयाँ बराबर राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। कार्यालयका अनुसार कुल लक्ष्यको 84.76% बराबर राजस्व सङ्कलन भएको छ। त्यसमा कर राजस्व कुल 9 खर्ब 26 अर्ब 50 करोड 77 लाख रुपैयाँ बराबर सङ्कलन भएको छ। यो कुल लक्ष्यको 86.75% बराबर हो। चालू आर्थिक वर्षमा 10 खर्ब 67 अर्ब 96 करोड 25 लाख रुपैयाँ बराबर कर राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको छ। बाँकी रहेको अवधिभित्र कर राजस्व तोकिए बराबर नै सङ्कलन हुने सरकारको विश्वास छ। कोभिड-19 महामारी र प्रभावका बीच पनि राजस्व सङ्कलन अवस्था सन्तोषजनक रहेको सरकारको दाबी छ। त्यस्तै गैर राजस्व 1 खर्ब 12 अर्ब 62 करोड 79 लाख बराबर सङ्कलन गर्ने लक्ष्य राखेकोमा अहिलेसम्म 74 अर्ब 19 करोड 71 लाख बराबर सङ्कलन भएको छ। यो कुल लक्ष्यको 65.87% बराबर हो। कार्यालयका अनुसार सरकारले 59 अर्ब 91 करोड 79 लाख बराबर अनुदान प्राप्त हुने अपेक्षा गरेकोमा 13 अर्ब 88 करोड 33 लाख बराबर प्राप्त भएको छ। कुल लक्ष्यको 23.17% बराबर हो। सबै विवरणका आधारमा हेर्दा सरकारले चालू आर्थिक वर्षको असार 25 गतेसम्म कुल लक्ष्यको 85.33% बराबरको प्राप्त गरेको छ। त्यस्तै सरकारको खर्चतर्फ कुल लक्ष्यको 74.33% बराबर खर्च भएको छ। त्यसमा सबैभन्दा बढी खर्च चालू खर्च रहेको छ। चालू आर्थिक वर्षको कुल 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख रुपैयाँ बराबरको बजेट खर्च गर्ने लक्ष्य राखेको छ। त्यसमध्ये अहिलेसम्म 12 खर्ब 12 अर्ब 11 करोड 52 लाख रुपैयाँ बराबर खर्च भएको छ। त्यसमा चालू खर्चतर्फ 10 खर्ब 65 अर्ब 29 करोड 39 लाख बराबरको खर्च गर्ने लक्ष्य राखेकोमा 9 खर्ब 38 अर्ब 20 लाख बराबर खर्च भएको छ। यो भनेको कुल लक्ष्यको 88.05% बराबर हो। यस्तै पुँजीगत खर्च कुल लक्ष्यको 46.22% बराबर भएको छ। विकास निर्माणका काम प्रभावकारी बन्न नसकेको कारण पुँजीगत खर्चमा उल्लेख्य बढोत्तरी हुन नसकेको देखिन्छ। सरकारले 3 खर्ब 78 अर्ब 9 करोड 77 लाख रुपैयाँ बराबरको पुँजीगत खर्च गर्ने लक्ष्य राखेकोमा अहिलेसम्म 1 खर्ब 74 अर्ब 75 करोड 42 लाख रुपैयाँ बराबर खर्च भएको छ। यस्तै सरकारले नियमित रूपमा भुक्तानी गर्नुपर्ने ऋणको सावा र ब्याज भुक्तानीका लागि विनियोजन गरेको वित्तीय व्यवस्थातर्फ लक्ष्यको 52.45% बराबर खर्च गरेको छ। चालू आर्थिक वर्षमा 1 खर्ब 89 अर्ब 43 करोड 76 लाख रुपैयाँ बराबरको बजेट वित्तीय व्यवस्थातर्फ गरेको छ। त्यसमध्ये अहिलेसम्म 79 अर्ब 35 करोड 90 लाख रुपैयाँ बराबर भुक्तानी गरेको छ। प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारेर 4 महिनासम्म गरिने विशेष पूजा आराधना आजदेखि सुरु हुँदैछ। 1 महिना अघि जेठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्नुहुने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मासा पनि भनिन्छ।
एक वर्षमा 24 एकादशी पर्छन्। सक्नेले सबै एकादशीमा फलाहार मात्र गरेर व्रत बस्छन्। नसक्नेले चतुर्मासाका 4 महिनामा पर्ने 8 एकादशीमा व्रत बस्छन्। कामकाजमा सक्रिय हुनुपर्ने र 4 महिनासम्म पनि फलाहार गर्न नसक्नेले भने हरिशयनी एकादशी र हरिबोधिनी एकादशीका दिन फलाहार गरी व्रत बस्ने गर्छन्। एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकार नखाने, रोटी, ढिँडो लगायत फलाहार गर्ने गरिन्छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग गरिन्छ। तुलसीको मोठ भएको ठाउँमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास समेत गरिन्छ। वास्तु दोष भएका ठाउँमा तुलसीको मोठ राख्नाले सकारात्मक फल प्राप्त हुने मान्यता समेत छ। तुलसी भएको ठाउँमा शुद्ध हावा बहने तथ्य समेत वैज्ञानिक रूपमा पुष्टि भएको छ। 4 महिनासम्म विधिपूर्वक पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशीका दिन दामोदरसँग विवाह गरिदिने वैदिक विधि छ। तुलसी र दामोदरको विधिपूर्वक विवाहपछि अग्नि स्थापना विधिबाट चतुर्मासा व्रतको उद्यापनका लागि हवन समेत गरिन्छ। कोरोनाबाट बच्न मानव शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्न पनि तुलसी लगायत जडीबुटीले काम गर्ने जनाइएको छ। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईदुल जोहा आज देशभर मनाइँदैछ। ईदुल फित्र अर्थात् रमजान पर्वको 77औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्छ। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान गृह मन्त्रालयले आते जाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। मक्का मदिना जान नपाउने हज यात्रीले समेत घर घरमै बकर ईद मनाउँछन्। यो पर्वको मुख्य उद्देश्य नै हज यात्रा हो। बकर ईदका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। राजपुर गाउँपालिका वडा नम्बर 2 स्थित दक्षिण चुरे भएर उत्तरतर्फ बग्ने खहरी खोलामा फँसेका महिलाहरूलाई प्रहरीले उद्धार गरेको छ। 16-17 जनाको समूह भएर त्रिशक्ति सामुदायिक वन क्षेत्रमा च्याउ खोज्न गएका बेला खोलामा आएको बाढीले गर्दा उनीहरू फँसेका थिए। मानिस खोलामा फँसेको सूचना पाए लगत्तै रणसिंह दल गण लमही ब्यारेकका क्याप्टेन जलमदेव चौधरी, नम्बर 29 ज्वालामाई गण हेडक्वार्टर भालुबाङका प्रहरी निरीक्षक धनञ्जय केसी, सशस्त्र प्रहरी बल नम्बर 41 गण हेकुवा अर्जुन खोलाका प्रहरी निरीक्षक रविन्द्र कार्की, वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक पुष्पराज थापा, इलाका प्रहरी कार्यालय गढवाका प्रहरी निरीक्षक रञ्जु केसी लगायतको टोली घटनास्थलमा पुगेको थियो। राजपुर बेला गाउँपालिका वडा नम्बर 2 बेला चम्फाका स्थानीय महिलाहरू च्याउ खोज्न जंगल गएर फर्किने समयमा सोमैथान नजिक रहेको दरबाजा खोलामा 17 जना फँसेका हुन्। बिहान 9 बजेदेखि खोलाको बीच भागमा फँसेका एक बालिका सहित 10 जना महिलालाई सशस्त्र प्रहरीको उद्धार टोलीले 5 घण्टापछि उद्धार गरेको हो। 18 जना मध्ये 9 जना निस्कन सफल भएका थिए भने बाँकी 10 जना खोलाको बीच भागमा फँसेका थिए। स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री हिराचन्द्र केसीले हरेक नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउने आफ्नो दायित्व भएको बताउनु भएको छ। रिपोर्टर्स क्लब दाङले आज तुलसीपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा उहाँले अझैसम्म पनि नागरिकले पाउने आधारभूत सेवा पनि सहज पाउन नसकेको भन्दै यसलाई सहज बनाउन पहल गर्ने बताउनु भएको छ। यसका लागि तीनै तहका सरकारसँग छलफल गर्ने समेत बताउनुभयो। राज्य मन्त्री केसीले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको सेवालाई थप विस्तार गर्ने समेत बताउनु भएको छ। उहाँले कोरोनाको समयमा योगदान गरेका कर्मचारीको नवीकरणमा पहल थाल्ने समेत बताउनुभयो। त्यसका लागि स्थानीय सरकारले पनि सहयोग गर्नुपर्ने उहाँको भनाइरहेको छ। सरकारले प्रत्येक पालिकामा 15 शैय्याको अस्पताल बनाउने कुरा अघि सारेको अवस्थामा अझै पनि धेरै पालिकामा ती अस्पतालको
निर्माणको काम अघि बढ्न नसकेको भन्दै यसलाई पनि पूर्णता दिने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। राज्य मन्त्री केसीले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको अवलोकन समेत गर्नु भएको छ। त्यस अवसरमा राप्ती प्रादेशिक अस्पताल प्रदेश स्तरीय भएकाले प्रदेशले त्यसलाई हेर्ने जिम्मा पाएको मन्त्री केसीले बताउनु भएको छ। त्यस अवसरमा अस्पताल विकास समितिका अध्यक्ष पदम प्रसाद न्यौपानेले अस्पतालको जनशक्ति व्यवस्थापनका लागि सर्वेको काम अघि बढाउन पहल थालिदिनका लागि अनुरोध गर्नु भएको छ। प्रादेशिक अस्पतालको आलोचना गर्ने गरिएको भन्दै यसलाई सुधार गर्न दक्ष जनशक्ति आवश्यक पर्ने अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहले बताउनु भएको छ। अस्पतालको छुट्टै आम्दानी नभएकाले पनि आफैले कर्मचारी थप गर्न सक्ने अवस्था नभएको उहाँको गुनासो थियो। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। डिभिजन वन कार्यालयद्वारा दाङमा संरक्षणमुखी वृक्षारोपण कार्यक्रम सुरु। प्रथम लुम्बिनी प्रदेश स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको उपाधि बाँके जिल्लालाई। दाङ 6 स्वर्ण 11 रजत र 13 कांस्य पदक सहित तेस्रो। तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको इकाइगत सिस्टम प्रणाली अन्तर्गत परिषद संयोजक तथा सदस्यहरूलाई शपथ ग्रहण तथा प्रमाणपत्र वितरण कार्यक्रम आज सम्पन्न। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद आज देशभर मनाइँदै र पछिल्लो 24 घण्टामा नेपालमा 121 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। आजदेखि बजेट भुक्तानी र निकासा नगर्न महालेखा नियन्त्रक कार्यालयको निर्देशन। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।